सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा थप 3 जनामा नोभल कोरोना भाइरस COVID-19 पोजिटिभ पाइएको छ। योसँगै नेपालमा अब कोरोना संक्रमितहरूको संख्या 9 पुगेको छ। स्वास्थ्य मन्त्रालयको फेसबुक पेजमा थप 3 जना संक्रमित फेला परेको जानकारी गराइएको छ। स्वास्थ्य मन्त्रालयले जनाए अनुसार भारतको मुम्बईबाट फर्किएका कैलालीको लम्कीका 21 वर्षीय पुरुष, उत्तराखण्डबाट फर्किएका कञ्चनपुरको पियरकोटका 41 वर्षीय पुरुष र कैलालीकै 34 वर्षीय एक महिलामा पछिल्लो पटक कोरोना भाइरसको संक्रमण भेटिएको छ। पछिल्लो पटक कोरोना पोजिटिभ भएको पाइएकी कैलालीकी 34 वर्षीय महिला यसअघि कैलालीमा भेटिएका कोरोना संक्रमित पुरुषको आफन्त रहेको बताइएको छ। यो सँगै पहिलो पटक नेपाल भित्रै अर्को व्यक्तिमा कोरोना संक्रमण भएको पनि पुष्टि भएको छ। COVID-19 अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित भएको छु। यहाँले सबलाई स्वागत गर्न चाहन्छु। अपडेटको पहिलो अपडेट, हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1441 टेस्टहरू भएका छन्। बाहिर 6 थप ठाउँहरूमा भएका छन्। त्यो भनेको जनकपुर धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौडा, पोखरा, धनगढी र सुर्खेतमा। त्यसै गरी यो चितवनमा र बुटौलमा जडानको कार्य सकिन थालेको छ र भोलिबाट परीक्षण हुने कुराको जानकारी हामीलाई प्राप्त भएको छ। आइसोलेसनको अपडेटमा काठमाडौँ उपत्यकामा हामीलाई प्राप्त जानकारी भएसम्म 15 आइसोलेसनमा हुनुहुन्छ, उपत्यका बाहिर 54 हुनुहुन्छ। यसरी 69 आइसोलेसनमा हुनुहुन्छ। आज हाम्रो 2 कल सेन्टर 1133 र 1115 जम्मा आएका कलहरूमध्ये 3465 कलको हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। त्यसै गरी हाम्रो नयाँ वेबसाइट covid19.mohp.gov.np र मोबाइल एप्लिकेसनमा आफ्नो लक्षणहरू इन्ट्री गरिएको सङ्ख्या, सेल्फ इभ्यालुएसनको लागि इन्ट्री गरिएको सङ्ख्या 6527527 छ। आजसम्म रेड जोनमा परेका 126 हुनुहुन्छ र यी 126 हामीले फोन मार्फत र हाम्रो सम्बन्धित महाशाखा मार्फत ट्रेसिङ गर्ने कामहरू भइरहेको छ। र आज पनि केही यो इन्ट्रीहरू चाहिँ अलिकति करेक्ट नभएको हामीले पाएका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो मिसनलाई यहाँहरू घर बसी बसी आफ्नो इभ्यालुएसन, आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ कि COVID-19 म सम्भावित संक्रमित हुन सक्छु या सक्दैन भनेर। यो कार्यको लागि आफ्नो चाहिँ करेक्ट इन्फर्मेसनहरू चाहिँ त्यहीँ इन्ट्री गरिदिनु होला। त्यसै गरी अब बारम्बार सोधिएका मुख्य प्रश्नहरूमा धेरैजसो आज पनि स्वास्थ्य कर्मीहरूको सुरक्षा सामग्री र यो पिपीको बारेमा छ। त्यसको लागि चाहिँ दुरुपयोग भएको कुराहरू पनि हामीले धेरैजसो पाएका छौँ। त्यसै गरी क्वारेन्टाइनमा 14 बसिसक्दा मेरो लक्षण देखिएन, अब के गर्ने भन्ने कुरा पनि आएको छ। यसको 2 मैले जिज्ञासा मेटाउनु पर्दाखेरि अब मैले हिजो पनि अनुरोध गरेको थिएँ, पिपी चाहिँ हामीलाई यसै पनि सर्टेज छ, अस्पतालहरूमा पिपीको समुचित प्रयोग हुन जरुरी छ, त्यसले गर्दाखेरि अनावश्यक रूपमा प्रयोग गर्ने र चाहिँ सञ्चार माध्यममा पोस्ट गर्ने नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। र क्वारेन्टाइनको कुरा गर्दाखेरि 14 बसिसकेको अवस्थामा तपाईँहरू अझ पनि क्वारेन्टाइनमा नै बस्नुपर्ने हुन्छ, हामीले यो सबैको लागि हो। र अहिले लकडाउनको स्थितिमा घरमै बसिदिन हामी सबै पनि एक किसिमको क्वारेन्टाइनमै भएको अवस्था छ। राम्रो भयो, लक्षण देखिएन, तर पनि हामीले देखेको अनुसार अहिले 14 क्रस गर्दाखेरि पनि केहीलाई पोजिटिभ देखिएको छ। हामीले पुनः परीक्षण गर्दा त्यो हिसाबमा हेर्दाखेरि क्वारेन्टाइनको अवधि चाहिँ बढ्नै देखिन्छ र यहाँहरू चाहिँ क्वारेन्टाइनमै बसिदिनु होला र हाम्रो कल सेन्टर र मोबाइलहरूमा आफ्नो स्वास्थ्यको बारेमा जानकारी दिन सक्नुहुन्छ।
अनि आजको अब मेरो अन्तिम अपडेटमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा 3 परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये 1 34 वर्षीय महिला हुनुहुन्छ, 1 21 वर्षीय पुरुष र अर्को 1 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा, कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ, उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यसै गरी जो महिला संक्रमित भेटिनु भएको छ, उहाँ चाहिँ 1 संक्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको संक्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै संक्रमित देखिरहेको अवस्थामा 1 चाहिँ अहिले परिवारको सदस्यमा संक्रमण गएको देखिन्छ। यसलाई हामी लोकल ट्रान्समिसन भनेर भन्छौँ। अब यो के हो भनेर मैले भन्नुपर्दाखेरि यो चाहिँ अब संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा र यसले पनि थप पुष्टि फेरि के गर्छ भन्दा क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति, यो फैलिन संक्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो संक्रमण नसरोस्। त्यसले गर्दाखेरि हामी चाहिँ यो मोडमा चाहिँ अहिले पुगेको छौँ र तिनैजना या महिला पनि अहिले हाम्रो सेतीको प्रादेशिक अस्पतालमा हुनुहुन्छ। यसरी 2 टेको अस्पतालमा, 2 बागलुङ स्थित अस्पतालमा र 4 धनगढी अस्पतालमा गरेर 8 केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ। टोटल केसको संख्या 9 पुग्यो, 1 चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै संक्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ। यो विषयलाई हेर्दाखेरि हामीले, म फेरि पनि जोड दिन्छु, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले टेस्टिङको दायराहरू बढाइरहेका छौँ। यहाँहरूले रिपोर्टमा पनि देखिराख्नु भएको छ, दिन प्रतिदिन हामी टेस्टिङहरू बढाइरहेको छौँ र क्वारेन्टाइनमा पनि अनिवार्य रूपमा बस्दिन यहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यसैले यो संक्रमण रोक्नलाई हामी सबैले यो हिसाबमा काम गरौँ भन्दै म चाहिँ यो अपडेट यही अन्त्य गर्छु। धन्यवाद। कुनै पनि लक्षण बिना धनगढीकी ती महिलामा कोरोना भाइरस पोजिटिभ भेटिएको हो। कोरोना भाइरसको संक्रमण देखिएका धनगढी उपमहानगरपालिका वडा नम्बर 5 34 वर्षीय युवकी भाउजूलाई बिना कुनै लक्षण कोरोना पोजिटिभ देखिएको हो। सेती अस्पताल आकस्मिक कक्ष विभागका प्रमुख चिकित्सक जगदीश जोशीका अनुसार ती महिलामा कोरोना भाइरसको कुनै पनि लक्षण देखिएको थिएन, तर संक्रमितको परिवारकी सदस्य भएका कारण उनको नमुना संकलन गरिएको दिनेश खबर अनलाइनले समाचार लेखेको छ। यस अघि नेपालमा 6 कोरोना भाइरसको संक्रमण देखिएको थियो। 1 उपचार भएर निको भएका छन् भने बाँकी 5 आइसोलेसनमा उपचार भइरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अहिलेसम्म विश्वभर 11,21,973 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस महामारीबाट विश्वभर 51,737 मृत्यु भइसकेको विश्व स्वास्थ्य संगठनले पुष्टि गरेको छ। 2,30,316 उपचारपछि निको भएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वका 208 देशमा अहिले कोरोना भाइरसको संक्रमण फैलिसकेको छ। यस महामारीबाट अमेरिकामा मात्र 2,77,457 संक्रमण फैलिएको छ भने 7,137 मृत्यु भइसकेको छ। त्यस्तै इटलीमा 1,19,827 संक्रमण भएकोमा 14,681 मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा 1,19,179 संक्रमण भएको र 11,198 मृत्यु भइसकेको
बीबीसीले जनाएको छ। त्यस्तै जर्मनीमा 91,159 जनामा संक्रमण रहेकोमा 1,275 जनाको मृत्यु भइसकेको छ। त्यस्तै चीनमा 82,526 जनामा संक्रमण रहेकोमा 3,330 जनाको मृत्यु भएको छ। त्यस्तै फ्रान्समा 64,338 जनामा संक्रमण देखिएकोमा 6,507 जनाको मृत्यु भइसकेको छ। त्यस्तै इरानमा 53,183 जनामा संक्रमण भेटिएकोमा 3,294 जनाको मृत्यु भएको छ। त्यस्तै बेलायतमा 38,168 जनामा संक्रमण पाइएकोमा 3,605 जनाको मृत्यु भइसकेको बीबीसीले जनाएको छ।